साथीहरू, जोमी कम्पनीले एउटा मीमा चाहिँ नयाँ एउटा मी लिएर आएको छ, जस्तै मी वान मी टू थियो भनेपछि अहिले चाहिँ मी प्ले लिएर आएको छ। एक्चुली यो चाइनिज कम्पनी हो र यसलाई जोमी भन्छन् कसैले, कसैले सोमी पनि भन्ने गर्छन्। सो आम जस्ट गर्ना से द जोमी, जोमीको चाहिँ मी चाहिँ प्ले भन्ने चाहिँ उसले अलरेडी लन्च गरिसकेको छ। हिजो चाहिँ चाइनामा उसले लन्च गर्यो र जसको चाहिँ जुन रेट छ चाइनिज मोबाइल छ 1,900 मात्र उसको रेट छ। र साथीहरू, यो मोबाइल स्पेसली चाहिँ 2018 मोडल हो, जस्तै 2018 चाहिँ हाम्रो नोजहरू आएको थियो, नोजहरू नै लिएर आएको छ। तर यसको चाहिँ डिस्प्ले चाहिँ यतिकै डिफ्रेन्ट छ कि यसले चाहिँ जुन वाटर ड्रप टियर ड्रप भनिरहेको छ, वाटर ड्रप नोज लिएर आएको छ। र आज हामी यसै मोबाइलको बारेमा कुरा गर्नेछौँ, यसको कन्फिगरेसनहरू, यसको नेपालमा कति पर्छ। नमस्कार साथीहरू, टेक एन्ड पेल च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, जस्तै तपाईँले देख्न सक्नुहुन्छ मी कम्पनीले एउटा नयाँ मोबाइल लिएर आएको छ। एक्चुली यो बजेटेड मोबाइल हो, जुन तपाईँले यसको चाहिँ डिस्प्ले देख्न सक्नुहुन्छ फुल बेजलले छ। र यसको जुन नोट छ एकदमै सानो नोट छ, जसलाई यिनीहरूले चाहिँ एयर ड्रप या चाहिँ टियर ड्रप चाहिँ दुईवटा नाम दिइरहेको छ। एयर ड्रप चाहिँ नोज भनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तिनवटा डिफ्रेन्ट कलरमा र तिनवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्फिगरेसनमा आएको छ, जुन चाहिँ उनीहरूले अलरेडी नै December 25 उनीहरूले लन्च गरिसकिएको छन्। र साथीहरू, यसै गरी हामीले चाहिँ यसको डिजाइनको कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो डिजाइनमा आएको छ जोमीको मोबाइल। तपाईँ देख्नुभएको छ बजेटेड फोन छ र एकदमै लुक डिजाइन एकदमै राम्रो हुन्छ यिनीहरूको। त्यसै गरी यिनीहरूले चाहिँ गोरिल्ला ग्लास तपाईँले फोनमा र ब्याक साइडमा पनि तपाईँले चाहिँ गोरिल्ला ग्लासको चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो एकदमै राम्रो रहेको छ। त्यसै गरी अब हामीले यसको स्क्रिनको साइजको कुरा गर्ने हो भने 5.84 तपाईँले स्क्रिन पाउन सक्नुहुनेछ। अफकोर्स इज अ टच स्क्रिन हो। र यसको रेजोल्युसनको कुरा गर्ने हो भने 1080x2280 पिक्सलको रेजोल्युसन तपाईँले पाउन सक्नुहुन्छ। एक्सपेक्ट रेसियो 19.9 चाहिँ यसको एक्सपेक्ट रेसियो रहेको छ। पिपिआई हुन्छ, पिक्चर पर इन्चको हामीले कुरा गर्ने, 432 यसमा रहेको छ। र साथीहरू, यसै गरी हामीले यसमा चाहिँ क्यामराको कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ रियर क्यामरा छ, त्यो चाहिँ 12 मेगा पिक्सलको पाउन सक्नुहुन्छ। र प्राइमरी क्यामरा 2 मेगा पिक्सलको एउटा डेप्थ सेन्सर छ। र यो चाहिँ दुईवटै क्यामरा हो, जुन फोन साइड क्यामरा र रियर क्यामरा दुईवटै क्यामराहरू चाहिँ एआई चाहिँ बेस छ, जुन आर्टिफिसियल टेक्नोलोजी बेस छ, जसको मतलबले तपाईँहरूले चाहिँ एकदम राम्रो फोटोहरू चाहिँ खिच्न सक्नुहुन्छ। र फोन क्यामराको हामीले कुरा गर्ने भने 8 मेगा पिक्सलको चाहिँ फोन क्यामरा रहेको छ। त्यसै गरी यसमा चाहिँ फेस रेकग्नाइजेसनको जुन अप्सन त्यो पनि यसमा रहेको छ। र साथै यसमा तपाईँले चाहिँ रियल अटो फोकस मोड र तपाईँले चाहिँ रियलको जुन फ्ल्यास पनि पाउन सक्नुहुनेछ। र साथीहरू, यसै गरी अब हामीले चाहिँ यसको सिपियुको कुरा गर्ने हो भने तपाईँहरूले यसमा चाहिँ पाउन सक्नुहुनेछ ओक्टाकोरको 2.3 GHz र जुन चाहिँ मेडिया टेकले चाहिँ बनाएको छ। त्यसै गरी साथीहरू, हामीले चाहिँ जिपियुको कुरा गर्ने हो भने IMG पावर VRGE8320 चाहिँ रहेको छ। यसै गरी साथीहरू, यसको ऱ्यामको र यसको चाहिँ हामीले चाहिँ मेमोरीको कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ यसमा पाउन सक्नुहुन्छ 4GB ऱ्याम र चाहिँ 64GB ऱ्यामको। एक्चुली यो तिनवटा भेरिएन्टमा आउँछ, एउटा 4GB र 64, अर्को चाहिँ तपाईँको चाहिँ पाउनुसँग 6GB र 64, र अर्को तपाईँले 6GB र 28GBको तपाईँले स्टोरेज पाउनुहुनेछ। तपाईँले सजिलो तरिकाले चाहिँ एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ मेमोरी 256GBसम्मको तपाईँले सजिलो तरिकाले एक्सटेन्ड गर्न सक्नुहुन्छ हेल्प अफ माइक्रो एसडी कार्डको। र साथीहरू, यसै गरी अब हामी कुरा गरौँ यसको ब्याट्रीको कुरा गर्ने हो भने तपाईँलाई 3000 mAh ब्याट्री पाउन सकिन्छ, जुन चाहिँ 5V 2 A चार्जरको छ। तपाईँले यसमा चाहिँ कनेक्सन डुएल सिम पाउन सक्नुहुन्छ, तपाईँले नानो सिम रहेको छ, वाइफाई डेफिनेट। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ एन्ड्रोइड 8.1 ओरियो पाउन सकिन्छ। त्यसै तपाईँले यसको स्क्रिनको कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ यसमा चाहिँ MI जुन छ MIUI 10 चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। यसै गरी चाहिँ फिङ्गरप्रिन्ट सेन्सर यसमा रहेको छ र नर्मल सेन्सर पनि छ। सिम टाइप चाहिँ तपाईँको नानो र 3G र 4G दुईवटा सिम यसमा रहेको छ। र साथीहरू, यसै गरी यसको हामीले कलरको कुरा गर्ने हो भने तपाईँलाई यसलाई चाहिँ ब्ल्याक, ट्वाइलेट गोल्ड एन्ड फेन्टास ब्लूमा तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ तिनवटा कलरमा आउँछ, यसको चाहिँ तिनवटा भेरिएन्ट छोटो छुट्टी पनि हुन्छ।
र साथीहरू यसै गरी अब हामी कुरा गरौँ यसको प्राइसको बारेमा. प्राइसको कुरा गर्ने यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीमा आएको हुन्छ मोबाइलहरू. जस्तै यदि तपाईँहरूले चाहिँ 6 GB ऱ्याम र 64 GB स्टोरेज भएको तपाईँले किन्नुभयो भने अहिले चाहिँ चाइनामा चाहिँ 1299 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ. त्यसको मतलब चाहिँ 21,000 लिएर 22,000 तपाईँले सजिलो चोरीका नेपालमा पाउन सक्नुहुनेछ. त्यसै गरी साथी यदि तपाईँले चाहिँ 6 GB र 128 GB चाहिँ तपाईँले स्टोरेज भएको ल्याउनुभयो भने चाइनिज मुद्रा अनुसार 1600 हुन्छ भनेपछि तपाईँले 25,000-26,000 बिचमा तपाईँले यो मोबाइल नेपालमा पाउन सक्नुहुनेछ. यसै गरी साथीहरू यदि तपाईँहरूले चाहिँ 4 GB र 64 GB भएको चाहिँ तपाईँ ल्याउनु भने 1099 र यो मोबाइल आउनेछ, जुन चाहिँ 17,000-18,000 नेपालमा पर्नेछ. र साथीहरू हालको लागि यिनीहरूले चाहिँ 4 GB र 64 GB चाहिँ यिनीहरूले लन्च गरिसकेका छन्, अलरेडी हिजो उनीहरूले लन्च गरिसकेका छन्. तपाईँले सजिलो तरिकाले चाहिँ अनलाइन सपिङ तपाईँले गर्न सक्नुहुनेछ. र अहिले चाहिँ हालमा चाहिँ नेपालमा चाहिँ मोस्ट प्रपरली यो चाहिँ 1-2 महिनाभित्र चाहिँ यो नेपालमा पनि आउनेछ. साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला. यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला. र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला. तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम.